हामी हेर्न सकिन्छ
आफ्नो ग्रेट अप्लाइन ग्रेट गुरु आफ्नो चाहिँ एउटा डाक्टरको पढाइ गरेर चाहिँ एउटा चाहिँ हाम्रो भैरवमा कुमार मेडिकल सेन्टर भनेर एउटा क्लिनिक खोल्नुभएको थियो हाम्रो अशोक कुमार यादव सर त उहाँ आफै डाक्टर भएर आफ्नो गाउँको समस्या सञ्चय गर्न सक्नु भएन त्यही भएर उहाँले पनि अब फुल टाइम रिएक्सन नै गर्नुहुन्छ किन किनकि हस्पिटलमा मेडिसिनमा स्वास्थ्य चाहिँ त्यहाँ छैन स्वास्थ्य हुने ठाउँ छैन हाम्रो कहाँ छ रिएक्सनमा छ त हामी थुप्रै यस्ता उदाहरणहरू पनि छन् हाम्रो नाइजेरियाको हुनुहुन्छ इभेन कोसी उहाँको चाहिँ फ्यामिलीमा चाहिँ स्वास्थ्य बिग्रिसकेको थियो र हाम्रो स्वास्थ्य दिने चाहिँ डिएक्सन कम्पनीले गरिदियो यहाँबाट पाउनुभयो र हाम्रो एकदमै जुन ठुला डाक्टर हुनुहुन्छ जुन कि धेरै उहाँको नामहरू पहिचानहरू पनि छ त उहाँ चाहिँ यस रञ्जन डाक्टर यस रञ्जन जुन कि दुईवटा हाम्रो जुन कन्ट्रीको फ्यामिली डाक्टर भइसक्नुभएको छ उहाँ त यति ठुला डाक्टरहरू पनि रिएक्सनमै छन् किन किनकि हाम्रो रिएक्सनले स्वस्थ रहेको जीवन जिउन सिकाउँछ एउटा बाटो छ त यसमा सबैले आबद्ध हुन एकदमै जरुरी छ र सबैले एकदमै राम्रोसित प्रयोग गर्ने हो यसले औषधि नसम्झिने हो यो हाम्रो खाने पिउने लगाउने चिज हो किनकि हरेक मान्छेले यही सोच्छ कि म स्वस्थ रहेको जीवन जिउन चाहन्छु आफ्नो परिवारलाई पनि स्वस्थ बनाउन चाहन्छु भने उहाँको लागि रिएक्सन प्लेटफर्म छ त यो समान अवसर दिएको छ त सबले चाहिँ यो चाहिँ युज गर्न सकिन्छ यसमा सबले आबद्ध हुन सकिन्छ किनकि यसमा भइसकेपछि यो पनि कुरा सिकाउँछ कि जस्तै हामी गाउँमा हेर्छौँ भने दुई चारजना महिलाहरू जब एकजुट भएर बस्छन् भने कुराकानी गर्छन् कुराकानी मुख्य हाम्रो भगवान्ले दिनुभएको छ बोल्नको लागि त सबले बोल्न आउँछ हो किनकि सबैले बोल्न आउँछ त बोल्छन् त के कुरा हुन्छ किनकि के कुरा हुन्छ पोजिटिभ कुरा हुँदैन त्यहाँ नेगेटिभ कुरा हुन्छ एकदमै नेगेटिभ कुरा हुन्छ एकअर्काको चाहिँ चर्चा हुन्छ कुरा काट्ने हुन्छ त रिएक्सनले यो पनि सिकाउँछ कि यदि हामीले रिएक्सनको प्रोडक्टको प्रयोग गरेर यदि स्वस्थ पाएको छौँ भने हामी सेयर गर्न पनि सकिन्छ एउटा माध्यम दिएको छ त हामी एकदमै सकारात्मक सोच भएर अनि एकदमै पहिला सकारात्मक सोच नै आउँछ रिएक्सन भनेको हाम्रो फुल फर्म हो डाक्सन एकदमै जुन इमान्दारिता र विश्वसनीयता त हामी इमान्दारले एकदमै विश्वास पोजिटिभ सोचले हामी चाहिँ कुरा राख्ने हो कुन जुन कि आफ्नो फाइदा भएको छ त्यही कुरा सेयरिङ गर्ने हो भने एकदमै हाम्रो जुन भित्रको जुन जति पनि पहिला जुन बानी व्यवहारहरू थियो नकारात्मक नेगेटिभ चिजहरू थियो त्यो हटेर जान्छ र एकदमै सकारात्मक हामी हुन्छौँ एकदमै शुद्ध हुन्छौँ मतलब रिफ्रेस हुन्छौँ रिएक्सनमा आएर त पहिला जस्तो हुँदैनौँ अलग्गै किसिम अलग्गै हामी एउटा पहिचान हुन्छ र सबले पनि रुचाउँछन् हामी बोल्दाखेरि त एक्सपिरियन्स बढ्दै जान्छ हामी सकारात्मक हुन्छौँ र धेरै मान्छेहरूले सेवा गर्न सकिन्छ किनकि आफू त स्वस्थ भयो र अरूले पनि दिलाउन सकिन्छ यति पावरफुल जुन कि हाम्रो रिएक्सन प्लेटफर्म छ र एउटा कुरा पनि अझै म थप्न चाहन्छु किनकि रिएक्सनमा यदि हामी आबद्ध भयौँ भने हाम्रो जुन छोराछोरी हुन्छन् हाम्रो बच्चाहरू हुन्छन् उहाँको पनि संस्कार संस्कारमा पनि यति राम्रो हुन्छ एकदमै सकारात्मक सोच हुन्छ सकारात्मक विचार हुन्छ किनकि अरू दुनियाँमा हामी हेर्छौँ मान्छेहरू पैसा त कमाउँछौँ थुप्रै पैसा कमाउँछन् तर त्यो पैसा काम लाग्दैन किनकि छोराछोरीहरू एकदमै बिग्रिरहेको हुन्छ र एकदमै बाँच्न पनि मन लाग्दैन यस्तो पनि हुन्छ आफैले कमाएको आफैले चाहिँ त्यो पैसा युज गर्न चाहिँ जो कमाउन सक्दैनन् यति टेन्सन हुन्छ बाँच्न पनि मन लाग्दैन त हामी जुन रिएक्सनमा आबद्ध छौँ भने हामी एकदमै राम्रा राम्रा कुरा गरिन्छ यसमा हाम्रो सोच बदलिन्छ हरेक चिज बदलिन्छ भने हाम्रो बच्चाहरूको त्यही संस्कार जान्छ जे हामी गर्छौँ त्यही हेर्छ त्यही संस्कार बन्दै जान्छ एकदमै राम्रो प्लेटफर्म छ रिएक्सन मतलब थ्याङ्क्स भन्न चाहन्छु हाम्रो दातो डाक्टर लिम्सियोजिङलाई थ्याङ्क्स भन्न चाहन्छु हाम्रो जडीबुटीलाई जुन हाम्रो जडीबुटीको राजा छन् रातो च्याउ त मा एकचोटि उहाँहरूको लागि जोरदार ताली लिनुहोला र म एकदमै प्राउड फिल गर्छु कि म रिएक्सन पाएँ र
रामीरो चाहिए स्वास्थ्य देखिए र अलग अलग चाहिए जीवन जून बदली ने आपनो जून थियो जून पहला थिए ना ते वो गुण आयो रामरो गुण आयो र अरुले पनि त्यै गुण दी राखे को छम त्यै चीज सिकाई राखे को छम त धेरै नै राम्रो छ यो अरुको पॉइंट लिन चाहन्छु एउटा अलग एउटा के छ कि हाम्रो जुन सपना छ नि सपना यसमा ठूलो भन्न थाल्छ हामी घरमा बस्दा हाम्रो जति पनि महिलाहरु हुन्छ सबैको नोकरी हुँदैन सबैको जॉब हुँदैन धेरै जसो जसले मात्र बाहिर जाने काम गर्छन् अरु काम गर्ने गर्छन् पैसा ल्याउने काम गर्छन् महिलाहरुको कुनै पनि चाहिँ नोकरी हुँदैन पैसा आउने माध्यम हुँदैन त हाम्रो जुन रिएक्सन प्लेटफर्म छ यसले चाहिँ पैसा चाहिँ आउने खिच्ने माध्यम पनि छ जो कोहीले पनि पैसा यसबाट निकाल्न सकिन्छ ल्याउन सकिन्छ त हाम्रो जुन सपना हुन्छ त्यो सपना बढ्दै जान्छ हामी किन टिकी राख्छौँ भने हाम्रो सपनाको कारण सपना बन्दै जान्छ ठुलो बन्दै जान्छ जस्तै साइकल छैन भने पैदल हिँडेर पनि हामी काम गर्न सकिन्छ यति यति मजबुत र यति शुद्ध यति इमान्दार जुन हाम्रो रिएक्सन कम्पनी छ त हामी साइकल पनि ल्याउन सकिन्छ यदि हामीसित स्कुटी छैन भने स्कुटी पनि ल्याउन सकिन्छ यदि हामीसित चाहिँ गलगाना छैन भने हामी लचाएर त्यतिकै मतलब कसैलाई देखेर त्यस्तै चाहिँ आफूलाई नराम्रो फिल नगर्ने हामी पनि गर्न सकिन्छ हामी पनि त्यो चिज ल्याउन सकिन्छ आफ्नो जुन इच्छा अनुसार जुन आफ्नो सब हुन्छ त्यो पुरा गर्न सकिन्छ एकदमै राम्रो प्लेटफर्म छ यस्तै बढ्दै बढ्दै जान्छ हामी सपना बढाउँदै जाने हो भने घर पनि दिन सकिन्छ कार पनि आउन सक्छ र हामी देश विदेश पनि घुम्न सकिन्छ किनकि जब हामीसित पैसा हुन्छ भने हामी देश विदेश पनि घुम्न सकिन्छ एकदमै टाइम फ्रिडम हुन्छ यो यसमा एकदमै राम्रो सिस्टम छ यदि हामी काम नगरे पनि हाम्रो पैसा आइराख्छ र हाम्रो जस्तै हामी हेर्छौँ कि हाम्रो नेपालको विनोद चौधरी हुनुहुन्छ त उहाँ चाहिँ उहाँसँग पैसा छ पहिला थिएन 10 वर्ष पछाडि चाहिँ उहाँको केही थिएन अहिले उहाँसित पैसा छ उहाँले काम गर्नुभएको छैन अहिलेसम्म अहिलेको समयमा काम गरिराख्नु भएको छैन तर पनि उहाँ चाहिँ देश विदेशको यात्रा गरिराख्नु भएको छ यति हाम्रो जुन कि पैसा छ यति महत्त्वपूर्ण चिज छ त्यो पैसा कमाउनु पर्छ माग्ने होइन हामी दिनेवाला पनि भन्न एकदमै जरुरी छ हाम्रो रिएक्सन सिस्टमले पनि दिनेवाला बनाइदिन्छ म पनि दिइराखेको छु आफ्नो घरमा पनि घर खर्च गरिराखेको छु आफ्नो बच्चाहरूको चाहिँ पढाइ लेखाइ लिएर कपडाहरू लिएर सबै चिज आफै बेहोरिरहेको छु किनकि मलाई पनि लिने चाहिँ लिनेबाट म के भन्छन् म बचिसकेको छु किनकि मलाई लिन परिरहेको छैन म दिनेवाला बनिसकेको छु त एकदमै राम्रो एकदमै एकदमै राम्रो लाग्छ एकदमै खुसी पनि लाग्छ यसमा काम गर्दा एकदमै खुसी लाग्छ र आफ्नो समस्या समस्या हुन्छ त्यो समस्या आफै एटोमेटिक गइहाल्छ र जुन आफ्नो सपना हुन्छ त्यो सपना ठुलो हुँदा ठुलो अझै ठुलो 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 बन्दै जान्छ र सपना पुरा हुँदै जान्छ यति राम्रो प्लेटफर्म छ म यति नै भन्न चाहन्छु गुड मर्निङ र रिएक्सन के देशबाट के दिइरहेको छ भने अहिले अरू ठाउँमा चाहिँ काम गर्दाखेरि चाहिँ हस्बेन्ड एकातिर र म्याडम चाहिँ एकातिर वाइफ चाहिँ एकातिर त तालमेल मिल्दैन हाम्रो रिएक्सनमा यति राम्रो सिस्टम छ कि सँगसँगै पनि काम गर्न सकिन्छ एउटै आइडीबाट चाहिँ चाहे हस्बेन्डको होस् या वाइफको होस् सँगै काम गर्न सकिन्छ एउटै आइडीमा त यस्तै म पनि गरिरहेको छु मेरो नाम आइडी लागेको छ यसमा रिएक्सनमा अबद्ध छु र मेरो साथमा मेरो हस्बेन्ड यति प्यारोमा हस्बेन्ड पनि पाएको छु जुन कि हामी सँगै हिँड्छौँ रिएक्सनमा हिँडिरहेको छौँ र साथसाथ हामी इन्जोय पनि गरिराखेको छौँ र यसबाट मलाई यति खुसी आउँछ जब लाग्छ जब मेरो बोनस मेरै नामबाट आउँछ म एकदमै खुसी हुन्छु र एक दुई दिनभन्दा पहिल्यै म हेरिरहेको छु कि बोनस आउँछ भनेर यति वेटमा हुन्छु त यति खुसी आउँछ जुन कि अरू कामबाट त्यति खुसी आउँदैन किनकि टेन्सन नै समय बित्दै जान्छ हाम्रो त रिएक्सन एकदमै इन्जोयफुल एकदमै राम्रो हाँसो खुसी भएर हामी गर्ने हो अगाडि बढ्ने हो सबै कुरो पनि चाहिँ यसैमा छ हेप्पिनेस छ
किनकि जब हामी मेरो जब बोनस आउँछ भने म आफ्नो घर परिवारमा पनि खर्च गर्छु धेरै खर्च गर्छु आमा बुवा र हाम्रो बच्चाहरू हुन्छ उहाँहरू लाइफमा केही न केही म दिने काम गर्छु घर घर खर्च म पनि म लगाउँछु किनकि मैले जमिन किन्दाखेरि पनि मैले 50,000 रुपियाँ पनि म दिएको हो सहयोग घरमा र आफ्नो घरमा पनि पहिला मेरो माटो थियो तल त आफै म ढलान गराछु पक्का बनाछु त यति राम्रो लाग्छ महसुस हुन्छ कि म जब त्यो घरमा मतलब प्रवेश गर्छु भने म मलाई गर्व लाग्छ कि यो घर चाहिँ पहिला काँच माटो थियो यो प्लास्टर गराएको मैले हो मेरो रिएक्सनको पैसाले म यो घरमा चाहिँ मतलब बनाइदिएको छु त एकदमै गर्व लाग्छ र छ यति बेला त म जब घरमा पनि भन्छु घरमा भन्ने म सबैलाई भन्ने हो कि मेरो पहिलाको पैसा यति थियो अहिले यति आएको छ भने खुसी हुन्छ एकदमै फ्रिडम पाइन्छ के पहिलाभन्दा अझै फ्रिडम मिल्छ एकदमै खुसी लाग्छ किनकि म पहिला बताएको थिएँ कि यो महिनामा मेरो यति पैसा आएको छ 27,000 आइसी आएको छ त धेरै खुसी हुनुभयो सासु आमा पछि म पछि चाहिँ उहाँ के कुरा राख्नुभयो कि अब कहिले काहीँ बाबुले अब त छोड्न सक्छ नि छोडेर ट्राई गर छोड्छ भने मतलब तिमीहरू त्यसैमा जाऊ रात दिन गएर सम्हाल्न सक्छु यति खुसी यति फ्रिडम मिलिरहेको छ होइन भने यही हुन्छ कि मैले हेर्छु भनेर तिमीले जन्माएको हो र तिमीले जन्माएको भने तिमीले नै हेर यस्तो पनि आउँछ तर मेरो घरमा चाहिँ जुन माहौल छ एकदमै अलग भइसकेको छ किनकि रिएक्सनले गर्दा र यति म खुसी छु र आफूलाई एकदमै भाग्यमानी पनि ठान्छु कि यति राम्रो म फ्यामिली पनि पाएको छु र फ्यामिली त राम्रै हुन्छ सबैको तर बनाउन पर्छ आफूले बनाउन एकदमै जरुरी छ त कहीँ पनि त्यो कुरा सिकाएन हाम्रो रिएक्सनबाट नै मिल्छ अरू ठाउँमा त छैन अरू ठाउँमा त के छ झगडा किचकिच टेन्सन तनाव हरेक चिज हुन्छ न त स्वास्थ्य हुन्छ न त पैसा हुन्छ खालि टेन्सन तनाव झगडा एक आपसमा हुन्छ कुरा नमिल्ने हुन्छ तर रिएक्सनमा चाहिँ हामी काम गर्छौँ भने पैसा पनि हुन्छ स्वास्थ्य पनि हुन्छ हरेक सदस्यको फेसमा चाहिँ मुस्कान पनि हुन्छ यति राम्रो प्लेटफर्म फर्म छ तर के चाहनुहुन्छ तपाईँहरू चाहिँ हाँसो खुसी भएर आफ्नो जीवन जिउनलाई स्वागत छ यसमा आबद्ध भएर अगाडि बढ्न सक्नुहुन्छ काम गर्न सक्नुहुन्छ एकदमै हरेक चिज पाउन सक्नुहुन्छ जे छैन हजुरहरूसित त्यो पाउन सक्नुहुन्छ तर यसमा सिक्ने क्रम चाहिँ जारी राख्न पर्छ यदि सिक्नु हो भने बल्ल आफूलाई सिकाउन सकिन्छ यदि आफूभित्र चाहिँ केही सिक्ने क्षमतावान बनाउनुहुन्न भने अरूलाई पनि केही सिकाउन सक्नुहुन्न र हरेक चिज पाउन पनि सक्नुहुन्न जुन कि हाम्रो डिएक्सनमा दिइरहेको छ त आबद्ध भएर यसमा काम गर्नु अगाडि बढ्नु हरेक मान्छेको जुन सपना छ जुन मरेको छ अहिलेको समयमा त सुरुमा हुन्छ तर मरिसकेको हुन्छ कतिपय मान्छेहरूको त यो सपनालाई नमार्नु होला फेरि पनि जीवित गर्नु होला त्यो चाहिँ ठुलो बनाउनु होला र डिएक्सनलाई अगाडि बढाउनु होला काम आबद्ध भएर म यति नै भन्न चाहन्छु थ्याङ्क्स डिएक्सन गुड मर्निङ गुड मर्निङ